नमस्ते सुनबोटी गुड इभिनिङ अब बच्चाहरू हुन्छ पत्र मात्रै समात्ने बानी कि अलिक अप्ठ्यारो लाग्छ है तरै पनि अब नौ ज्योति समूहलाई म पहिला त धन्यवाद दिन्छु साथै युवराज भाइलाई जसले चाहिँ अब यति भयङ्कर के बोलिदियो कि म त लाग्ने बुझुक्कै भयो क्या अब है खासमा म एक्चुली भनौँ भने मेरो एउटा म एउटा बाजे कस्तो बाजे भने 36 वर्ष चाहिँ के खाएर बसेको है त्यसले गर्दाखेरि हुन त यहाँ मजा आउँदै थियो अब डान्स हुँदै थियो गीत हुँदै थियो मात्रै मजा यस्तै मजा मैले पनि धेरै बिताएर आएको 36 वर्ष भने तर म यहाँनिर कसैलाई नखाऊ भन्नु आएको पनि होइन कुनै केही सजेसन दिनु नै आएको होइन तर मैले भन्नु चाहेको चाहिँ मैले 36 वर्षमा चाहिँ के पाएँ खालि पेनै पेन खालि दुःखै दुःख पाएर आज चाहिँ यो मतलब रक्सी जाँड त म त्यति भन्दिनँ किनभने त्यो खाँदा हुन्छ अलिअलि है तर ड्रग्स चाहिँ एकदमै नखाएको राम्रो रहेछ भन्नु आएको है अब हुनु त अब जहिले पनि कथा त मेरो त्यही त हुन्छ के हो र त्यही मान्छे हो अब त्यही चौरी परेको अनुहार दाँत नभएको बुढो है के ल्यापटप भन्छ के भन्छ हौ अरे अब के भने मेरो चाहिँ कस्तो जिन्दगी भने अब स्कुल चाहिँ सबै सन्तै सन्त पढेको अब म घरिघरि भनिरहन्छु एउटै कुरै दोहोऱ्याउँछु है फेल थुप्रै भएकोपल्ट भएको त्यसले गर्दा सन्त अल्फन्स पनि पढेँ सन्त रोबर्ट्स पनि पढेँ सन्त जोसेफ पनि पढेँ सन्त माइकल पनि पढेँ तर त्यत्रो पढेर म सन्त चाहिँ भइन रहेछु सैतानै भएछु तर एनिवे आजको दिनमा तपाईँहरूको अगाडि यसरी उभिएर बोल्नु पाउँदा म आफूलाई भाग्यमा नि सम्झिन्छु र तपाईँहरू सबै सबैलाई मेरोबाट भयङ्कर ठुलो धन्यवाद छ अरू त के दिनु पैसा त छैन अरे है होइन र अब आज यसरी नमाग्दाखेरि नै रहेछ आज यसरी के अघि उनीहरू सम्बर्धना आफै पढेको सुन्दा आफूलाई लास लाग्यो क्या है तर मेरो म्यासेज के भने आज मैले यहाँनिर तपाईँहरूको अगाडि यसरी बोल्नु तपाईँहरू यहाँको जति पनि नागरिकहरूले मलाई सम्बर्धना दिनुको मतलब के हो म नमात्नाले हो नि त होइन आज मातेको भए त म कतातिर लडिरहेको हुन्थेँ नि यहाँ बोलाउने कुरा पनि हुन्थेन तर मैले खाएँ है आज मैले कति देख्दैछु अलिअलि खाएकोहरू अलिअलि खाऊ केही पनि हुँदैन तर बेसी चाहिँ नखाऊ अब बेसी खायो भने चाहिँ म जस्तो हुन्छ हो अब कोही साथी म भनिरहन्छु कोही साथी लखपति कोही साथी करोडपति यो प्रेमुस लगाएर गति नपति त्यसले गर्दाखेरि नखाएकै राम्रो लाग्छ मलाई है म खासमा अब अघिदेखि हेर्दैछु डान्सहरू मजाको गीतहरू अझै पनि छ भन्दैछ आज जति पनि गीत गायो ब्यान्ड नामै सुन्दर डाइनामिक ब्यान्ड हुनु त अब अघि म यहाँनिर मलाई नाच्नु मन लाग्दै थियो क्या अब पहिला चाहिँ कस्तो हुँदैन हाम्रो समयमा रक म्युजिक भने कि माथि हाल्नुपर्ने क्या नमाथि त हेर्नै मन नलाग्ने रक म्युजिक त्यस्तो हुन्थ्यो क्या तर अब आजको दिनमा हेर्दैछु नमाथिकन पनि मजा लाग्दैछ वी इन्जोय इट विदाउट ट्रिप पनि हुँदो रहेछ आज बुझ्दैछु मैले है 36 वर्षसम्म बुझिनँ मातेरै मात्रै जान्थेँ फ्री बसेर स्टेजमा पुग्थेँ मै हो है त्यस्तो खालको मान्छे थिएँ तर आजको दिनमा हेर्नुहोस् यस्तो छ अन्त अब यो एउटा के अब जोक्स चाहिँ होइन यो भएको कुरो हो तर अब यो मलाई पनि भएको होइन अरूलाई भएको अब हुनु त त्यसलाई म पनि थिएँ छेउमा है मेरो चाहिँ के चिन्डे थियो क्या मेरो साथीको चाहिँ जुङ्गै जुङ्गा भएको क्या दारी जुङ्गा थियो अन्त हामी दुईजना चौरासम्म आँ बसिरहेको थियो कि परबाट अर्को मथु आयो कि अन्त मेरो साथीको त्यो जुङ्गा दारी भएको केटाको नाम चाहिँ खासमा रोशन हो नि है त्यो आएर चाहिँ के भन्थ्यो ओ मुकेश ओ मुकेश अरे म छक्क भनेको ओ कसलाई मुकेश भनेको यो त रोशन हो त होइन यो उसको नाम मुकेशै हो भन्छ अरे तिमीले किन मुकेश भनेको उसलाई म त सो मुखभरि केस हुनेलाई मुकेशै भन्छु अन्त म त चिन्डे थिएँ सो मुखलाई त मुखभरि केस भयो मुकेश भने म चिन्डेलाई चाहिँ के भन्छौ तिमी भने सुटकेस तर यो मेरो जोक होइन यो मैले कहीँबाट चोरेको जोक है है यो मेरो होइन यो चाहिँ अन्त त्यस्तै पाराले अघि सन्तको कुरा गर्दै थिएँ है म सन्त अल्फन्सस पढेको अन्त अब अल्फन्स पढ्दा चाहिँ अब यस्तो केस लामो पाल्नै दिँदैन क्या अब है कुटिहाल्थ्यो फादर आब्राम सुनेको होला होइन अन्त के भयो भने मलाई फादरले अफिसमा बोलायो फ्याबोस् तिम्रो यस्तो केस पाउँदैन मेरो स्कुलमा खाँच्नु पर्छ अब अफिसमा यसो हेरेँ जिसुको नक्सा त्यो जिसुको त केस त लामै छ फादर जिसुको मात्रै उसको समयमा हाजम थिएन त्यही कारण चाहिँ आज त्यति बेला स्कुल पढ्दा केस पाल्नु नपाएर चाहिँ आज पालेँ क्या मैले कुण्डल पनि लगाएको छु है हो पढेँ होइन कलेज पढ्दाखेरि अब यो त्यो कतिवटा कुराहरू त तपाईँले सुनिरहेको के घरिघरि दोहोऱ्याइ पनि रहनु हुनु त गीत गाउने नि त्यही गीत गाउँछ अरे है अन्त के भयो भने फादरले एक महिना बाद कलेजमा एउटा टेस्ट भयो क्या अन्त फादरले मलाई बोलायो ओ प्रेमुस तिम्रो के हो यो कलेजमा यस्तो त कहिल्यै भएको थिएन फादर के भयो भने यहाँ र यो स्टुडेन्टको 96 आएको छ 100मा यसको हेर 82 छ तिम्रो हेर 6 100मा 6 मात्रै के अरे फादर 6 ए छैन त होइन रहेछ 6
यस्तो कलेजमा कहिले भएको थिएन तिमीले के गरेर फादर म जे गर्छु त्यो जहिले पनि रिकर्डै हुन्छ बाहिर टालिदेऊ न है। अन्त खासमा अब मैले यहाँनिर आज खासमा मैले के भन्नु आएको भने अब मलाई त के लाग्छ भने म बेसी बोल्नु पनि मन पर्दैन खासमा है, म भयङ्कर पनि होइन, म एक्टर पनि होइन, म ट्र्याक्टर हो, तर मेरो टेलर छैन भनेको मेरो बुढी नै छैन है। अन्त खासमा चाहिँ अब कुरा चाहिँ त्यही हो, हाम्रो समाज हो, हाम्रो दार्जिलिङ हो, हाम्रो सबै नै हो है। अब हामी युथहरू नै, म त युथलाई हामी युथहरू, म युथ होइन म बुढो हो है, हाम्रो युथहरूले चाहिँ नखाएको राम्रो, किनभने युथ आर द ब्याकबोन अफ द सोसाइटी भन्छ नि त होइन, भयो भयो पनि भयो के छ मलाई त केही पनि छैन नि है। अन्त कुरा चाहिँ के भने युथहरूले चाहिँ नखाएको राम्रो, अघि मैले यहाँनिर मलाई जसले दियो भाइको नाम के हो अभिषेक कि के विशाल, विशाल भाइ विशाल छोरा, ऊ मसँग धेरै जग्गामा भेटिन्छ म्याराथन कुद्नु जाँदाखेरि है, यो अघि पनि कुरा गर्दा भन्दै थियो 14 तारिक हाम्रो गोरुबथानमा म्याराथन छ ऊ आउँछु भन्दै थियो, म पनि म्याराथनहरू कुदिरहन्छु, तर हाम्रो आमा बाउले चाहिँ के भन्छ भने मेरो छोरा कुदेपछि फर्स्ट भएरै आउनुपर्छ भने, हुँदैन नि, गीत गायो भने भयङ्कर सिङ्गर भइहाल्नुपर्छ, केही गरे कि अब फुटबल खेल्यो भने मेरो छोरा भाइचुङ भइहाल्नुपर्छ, सुनिल छेत्री भइहाल्नुपर्छ, हुँदैन, जम्मैजना हुँदैन। अनि त्यस्तै भएर म थोरु पनि त्यही हो, रिया गयो कि कृपा गयो कि जाति भएर आइहाल भन्छ, हुँदैन, टाइम लाग्छ, टाइम टाइम लाग्छ, किनभने यो बिमारी हो, बिमारी जाति भइहाल्दैन, म पनि बिमारी मान्छे नै होइन। आज म किन खुसी भयो भने हाम्रो यहाँनिर जति पनि हुनुहुन्छ, हाम्रो सर हुनुहुन्छ, ओसी सर हुनुहुन्छ, यहाँ मेरो साथी पेमेन्द्र, उसले मलाई आज त्यो सम्वर्धना दिँदा मलाई के मनभित्र के खुसी लाग्यो भने, इङ्ग्लिसमा भनिन्छ नि एक्सपेक्ट द अनएक्सपेक्टेड, भनेको चाहिँ यही रहेछ, मैले एक्सपेक्ट गरिदिनँ यहाँनिर आएर तपाईँहरूको अगाडि बोल्छु भनेर सोचेको पनि थिइनँ, जिन्दगी पनि सोचेको थिइनँ, र आज म समाजलाई त्यही भन्नु आएको, हाम्रो समाज हो, हामी नै राम्रो भएन भने कसले हामीलाई आएर सुधार्छ, अरू बाहिरबाट आएर त सुधार्दैन, यो चुनबडीको तपाईँहरूकै चुनबडी हो, म त आएर बोलेको मात्रै हो, अब मैले मेरो भनेको छुइनँ भाइ हो। अन्त त्यही कुरा छ है, म बेसी पनि बोल्दिनँ, तपाईँहरू सबैजनाले अब जानेकै कुरो हो, म मलाई देखि पनि रहेको होला सायद होइन, त्यही हो कुराहरू त, अब नखानुहोस्, कुद्नुहोस्, फुटबल खेल्नुहोस्, केही पनि गर्नुहोस्, राम्रो क्रिएटिभ थिङ गर्नुहोस्, कुनै पनि राम्रो कुरो गर्नुहोस्, आफ्नो समाजलाई हरियो परियो बनाउनुहोस्, त्यही नै भन्न चाहन्छु है। अब बेसी त म बोल्दिनँ, आज गीतहरू छ भन्दैछ, र अब धन्यवाद तपाईँहरूलाई फेरि एकपल्ट धेरै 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 धन्यवाद, र तपाईँहरू पनि मेरो रिकभरीको पार्ट हो, र म यो बाजेको लागि जहिले पनि राति प्रार्थना गरिदिनुहोस् कि यो बाजे चाहिँ फेरि नमाथि मरोस् भनेर चाहिँ प्रार्थना गरिदिनुहोस्, के ठेगाना, हामी बिमारी हो फेरि पनि खाइहाल्नु सक्छ, र जोगिरहनुपर्छ, जहिले पनि जोगिरहनुपर्छ, फोर्टिन फेब्रुअरी त्यही त भने म्याराथन छ, हाम्रो यहाँबाट पनि 20-22 जना कुद्दो रहेछ, अघि त्यो भाइसँग बात गर्दा भने तिमीहरूको रेजिस्ट्रेसन गर, अझ राम्रो कुद्नेहरूलाई ल्याऊ, किनभने म पनि कुद्छु म्याराथन, म जित्दिनँ है, म जित्दिनँ, मैले बुझ्नै त सकिनँ, किनभने यो आवाज चाहिँ मैले बहुतपल्ट बोलेको भन्ने लाइफ गोज अन ओके, हाम्रो बहिनी बिचरा, अब हाम्रो बहिनीलाई पनि धेरै धेरै आई लाइक हर भोइस, हाम्रो भाइ यहाँनिर जो चाहिँ गीत गाउनुभयो है, एकदमै राम्रो राम्रो गीतहरू सुने, एकदमै मजा, मलाई फेरि 14th चाहिँ म गोरुबथानमा कुदिओरि चाहिँ फेरि रक सोमा जान्छु गेजिङमा एउटा रक कम्पिटिसन छ अन द्याट डे इट वाज फाइनल। अन्त अर्को कुरो म एउटा यहाँबाट के भन्न चाहन्छु भने नि, रम्फूमा एउटा म्याच हुँदैछ 3 लाख र 2 लाखको, जुन चाहिँ अब तपाईँहरूको पनि एउटा फुटबल टिम छ भने जोइन गरिदिनुहोस्, मैले प्रमोटै गरेको सोच्नुहोस्, किनभने त्यो फुटबल चाहिँ कस्तो हुँदैछ भने बाहिरको हप्सीहरू नपाउने, युरोपियनहरू नपाउने, ओन्ली आवर हाम्रोहरू खालि खेल्नु पाउने, तर मलाई त्यो मन परेछ, किनभने हाम्रो चाहिँ यहाँ के हुन्छ भने केटाहरू मरी मरी सेमी फाइनल पुग्छ, फाइनलमा अर्कै ल्याइदिन्छ, अनि त्यसले गर्दाखेरि अलिकति जोस पनि जान्छ है। अन्त अब पढ्नु पनि छोड्नु हुँदैन, एकदमै पढ्नु पनि छोड्नु हुँदैन सर, म तर आज म केटाहरूलाई मात्रै भन्दिनँ नि, केटीहरूले पनि खान्छ नि, मैले देखेको छु नि फेरि, यो ओठमा रातो लगाएको हुन्छ कि, यो चाहिँ भित्र भनेर अन्त त्यो खाएर मैले देखेँ नि सिगरेट आएको, होइन केटा बाउलाई मात्रै दोष नदेऊ, छोरालाई पनि दोष नदेऊ, हामी सबै नै समाजको हो, हाम्रै समाज हो, हामी नै सबैले छोडौँ, मिलेर खाउँ, के मिलेर खाउँ भनेबाट फेरि ला होइन, अलिअलि खाँदा हुन्छ भन्यो त मैले, अब 2 बेग खायो बन्द गऱ्यो भने त इट्स नो प्रब्लम नि, तिमीले कसलाई पनि दुःख दिँदैनौ, तिमी रिल्याक्सको लागि खाएको, तर तिमीले बेसी खाएर अब तिमी पनि दुःख, घरकोलाई पनि दुःख, समाजलाई पनि दुःख, सबलाई दुःख दिन्छ भने त्यो चाहिँ हो बिमारी, त्यस्तो मान्छेले चाहिँ नखाऊ है, कुरा त्यति नै छ होइन, म अब बेसी पनि बोल्दिनँ, टाइम पनि लिदिनँ, किनभने
9:30 भन्दै थियो, 9:30 त होला होला जस्तो भयो क्या है। त्यसले गर्दाखेरि कुनै दिन फेरि तपाईँहरूले बोलाउनु, आई डोन्ट थिङ्क दिस इज अ प्लेस टु टक है। मलाई चाहिँ त्यस्तो लाग्छ किनभने यो अर्कै इन्जोय गर्नु आएको। अस्ति भाइले भन्थ्यो दुधेमा पनि मलाई त्यही हालत भएको, त्यहाँ पनि म्युजिक आमामा दिवालीको समयमा हो। ए दिवाली भन्दै एउटा कुरा याद आयो क्या, अब दिवालीमा चाहिँ मलाई चाहिँ मेरो दिदी बहिनीले टिका लगाइदिन्छ, म क्याथोलिक हो तर अब हुन्छ नि होइन, अब समाज त हाम्रो एउटै हो। अन्त टिका लगाउँदाखेरि चाहिँ के भने नि, मलाई बोलायो टिका लगाइदियो आइज है दिवाली हो भने टिका पनि लगाइदियो, फुलको माला एउटा मात्रै लगाइदियो किनभने मेरो दाजु मातेर लड्छ गोरुङ हुन्छ भने एउटा मात्रै फुल लाग्यो। अन्त फुल लगाएर चाहिँ बाहिर निस्क्यो घमण्डी भएर त्यो निस्केको, त कसले पनि लगाएको छैन मैले खालि लगाएको। अन्त फेरि रिस उठ्यो, गएर सोध्यो, ओ दु तिमीहरूले त के मलाई मात्रै लगाइदिएको फुल भनेर। अन्त आज कहाँ भाइ टिका हो भने, के हो आज कुकुर तिहार हो भने, खाने माग्नेहरू चाहिँ कुकुर जस्तो हुन्छ भनेको रहेछ क्या। अन्त त्यसले गर्दाखेरि आई डोन्ट थिङ्क है अब यो खाएर केही फाइदा चाहिँ छैन, किनभने मैले अघि नै भने म कोही पनि होइन कि तपाईँलाई नखाऊ भन्ने, तर मैले जुन चाहिँ पेन पाएँ, जुन चाहिँ आज म छु, त्यो चाहिँ तपाईँ युथहरू नभइदियोस् भन्ने मात्रै मेरो एउटा सन्देश हो। र तपाईँहरूलाई फेरि पनि एकपल्ट धेरै धेरै धन्यवाद। कुनै पनि बेला राम्रो अर्को जग्गामा बोलाउनुहोस्, एउटा मजाको अवेरनेस प्रोग्राम गर्नु चाहिँ म आइएम अलवेज रेडी। थ्याङ्क यू।